निर्वाचनमा नयाँ र युवालाई जनताले दिएको मतको सम्मानमा चुक्दै दलहरू। कान्तिपुर समाचारमा आज प्रमुख दलबीच राष्ट्रपति, प्रधानमन्त्री र सभामुखमै भागभण्डा मिलेन। संसदको सीमा र अधिकारमा सांसद कति सचेत? विद्यार्थी अभावपछि 50% सामुदायिक क्याम्पस बन्द हुने अवस्थामा। व्यापार घाटामा सुधार आए पनि बढेन निर्यात। अन्तर्राष्ट्रियमा युक्रेनी राष्ट्रपतिको अमेरिका भ्रमणप्रति क्रेमलिनको आक्रोश। र खेलकुदमा विश्वकप विजेता अर्जेन्टाइन गोलकिपर मार्टिनेजलाई गृह जिल्लामा भव्य स्वागत लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सकिन 2 दिन बाँकी। दलहरूको दौडधुप तीव्र। प्रधानमन्त्री पदमै अड्कियो। बालुवाटारमा बसेको गठबन्धनको बैठक। स्थानीय जनप्रतिनिधि बीच शक्ति बाँडफाँडमा टकराव। पालिका प्रमुख र उपप्रमुखको क्षेत्राधिकार विवादले दैनिक काम कारबाही नै प्रभावित। रैथाने प्राङ्गारिक खेतीबाट लुम्बिनी प्रदेशका किसान लाभान्वित। माटोको उर्वरा शक्ति समेत सन्तुलनमा रहेको कृषि विज्ञको भनाइ। रूसद्वारा युक्रेनी राष्ट्रपति जेलेन्स्कीको अमेरिका भ्रमणको कट्टु आलोचना। आफू विरुद्ध अमेरिकाले अप्रत्यक्ष रूपमा युद्ध गरिरहेको आरोप। र साबिक विजेता लिभरपुल लिग कपको अन्तिम 16बाटै बाहिरियो। म्यान्चेस्टर सिटीसँग 3-2 गोलले पराजित। प्रतिनिधि सभाका सदस्यहरूले शपथ लिएसँगै दलहरूले सरकार गठनको गृह कार्य तीव्र पारे पनि सत्ता गठबन्धनमा सहमति जुट्न सकेन। सत्तारूढ 3 दलका शीर्ष नेताबीच हिजो साँझ बालुवाटारमा भएको छलफल भने बिना निष्कर्ष टुङ्गिएको छ। सांसदहरूको शपथ सकिएपछि बालुवाटारमा प्रधानमन्त्री देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच 2 घण्टा छलफल भएको थियो। तर प्रधानमन्त्री र राष्ट्रपति को बन्ने भन्नेमा सहमति नजुटी बैठक टुङ्गिएको छ। प्रधानमन्त्रीमा काङ्ग्रेस र माओवादीले दाबी छाडेका छैनन् भने राष्ट्रपतिमा काङ्ग्रेस र एकीकृत समाजवादीले दाबी गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफै राष्ट्रपति बन्ने चाहना देखाएका छन्। केही भन्न चाहन्न। अहिले उमेर पुग्यो पुगेन अध्यक्ष। परिस्थितिको बारेमा विश्लेषण गरेर उमेरको बारेमा पनि चर्चा गरौँला, आवश्यकताको बारेमा पनि चर्चा गरौँला। नेपाली राजनीतिले मेरो भूमिकाको कहाँ अपेक्षा गरेको छ त्यो भूमिका निर्वाह गर्न म तयार छु। माओवादी केन्द्रले पहिलो कार्यकालमा अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनु पर्ने प्रस्ताव गरेको छ। उसले राष्ट्रपतिमा भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वा काङ्ग्रेस नेता रामचन्द्र पौडेलको नाम अघि सारेको छ। पहिलो पालोमा नेतृत्व गर्न राम्रो होला भन्ने मेरो सुझाव छ, तर निर्णय भएको छैन। राजनैतिक नेतृत्वबाटै राष्ट्रपति बनाउनुपर्छ भन्ने गठबन्धन दलमा छलफल भएको छ। अब राष्ट्रपतिका धेरै मैले देखेँ 2टा पात्र हुनुहुन्छ। अहिले भने गाली गर्नु होला। रामचन्द्र पौडेल, माधव नेपाल। कुनै पनि राजनीतिक दलहरूले बहुमत नल्याएपछि संविधानको धारा 76 को उपधारा 2 अनुसारको सरकार गठन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 10 गतेसम्मको समय दिएकी छन्। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले शपथ लिएका छन्। शपथ समारोहमा 4 जना सांसद अनुपस्थित भए। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले हिजो नयाँ बानेश्वर स्थित संसद भवनमा नवनिर्वाचित सांसदहरूलाई शपथ गराएका हुन्। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु। शपथसँगै सांसदहरूलाई लोगो पनि वितरण गरिएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिक तर्फबाट 110 गरी 275 जना निर्वाचित भएका छन्। यसमध्ये 26 सांसदले आफ्नो मातृभाषामा शपथ लिएका छन्। कुल 275 सांसद मध्ये हिजो शपथ लिन छुटेका 4 सांसदलाई अर्को दिन शपथको व्यवस्था मिलाइने संसद सचिवालयले जनाएको छ। सांसदहरू राष्ट्रिय पोसाक सहित विभिन्न जातीय पोसाकमा सजिएर समारोहमा सहभागी भएका थिए। शपथपछि सांसद
सांसदहरूले एकअर्कामा बधाई साटासाट समेत गरेका थिए। नयाँ सभामुख चयन नहुँदासम्म उनले नै संसदको काम कारबाही अघि बढाउनेछन्। संसद नियमावलीमा सरकारको सिफारिसमा राष्ट्रपतिले संसद बैठक आह्वान गर्ने प्रावधान छ भने संसदको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुखको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। सांसदको शपथ गराउनु अघि सर्वदलीय बैठक बसेको थियो। बैठकमा शपथ समारोह तथा सांसदहरूलाई उपलब्ध गराइने सेवा सुविधाका बारेमा सचिवालयले जानकारी गराएको थियो। आफ्नो मातृभाषा र भेषभूषा सबैका लागि प्रिय हुन्छ। महत्त्वपूर्ण समारोहमा सहभागी हुँदा आफ्नै भेषभूषामा सजिएर जाने चलन नेपालमा मात्र नभएर विश्वभर नै छ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूले पनि शपथ लिँदा बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक मुलुक हो भन्ने सत्यलाई पुष्टि गर्ने गरी आफ्नै मौलिक पोसाकमा सजिएर गए। पोसाक मात्र होइन, हरेक सदस्यका हावभाव, बोलचाल र गतिविधिले संसद भवन परिसरका दृश्य रोचक देखिए। बिहिबार बानेश्वर स्थित संघीय संसद भवनको दृश्य निकै रोचक र उत्साहपूर्ण देखिन्थ्यो। शपथ समारोहमा आएका नवनिर्वाचित सांसदलाई स्वागत गर्न बिहानैदेखि संसद भवन तयार थियो। दिउँसो 1 बजे शपथ ग्रहणको समय तय भए पनि 12 बजेदेखि नै सांसदहरू पुगिसकेका थिए, जहाँ कोही नयाँ थिए त कोही पुराना। सांसदलाई शपथ गराउन पुगेका ज्येष्ठ सदस्य 80 वर्षीय पशुपति शमशेर जबरादेखि 25 वर्षीय निशा डाँगीसम्मको उपस्थिति रोचक थियो। पहिलो पटक सांसद बनेकाहरूमा नयाँ सोच र उत्साह थियो भने दोहोरिएकाहरूको पनि आत्मविश्वास बढेको देखिन्थ्यो। सांसदहरूको आफ्नो जातीय पोसाक सहितको दृश्यले संसद भवनमा अर्कै रौनक थियो। केही राष्ट्रिय पोसाक दौरा सुरुवाल त कोही आफ्नै जातीय भेषभूषा र संस्कृति झल्कने पहिरनमा सजिएका थिए। यस्ता दृश्यले सिङ्गो मुलुकको प्रतिनिधित्व संसद भवनमा देखिन्थ्यो। एउटा कुराहरू छन्, यो सबै हातले बनाएका लुगाहरू छन्, सबै हातले बनाएका हुन्। मैले मेरो आफ्नो कल्चरलाई पनि अगाडि बढाउनु पर्छ भनेर संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले आफ्नो कल्चरल लुगा नै लगाएर आएँ। अब आफ्नो जिल्ला र हिमाली क्षेत्रको लागि अब चाहिँ त्यहाँको विकास निकास लगायतको आवाजहरूलाई अगाडि बढाउँछु। राज्यको हरेक निकायमा मुस्लिम समुदायको चाहिँ प्रतिनिधित्व हुनुपर्छ र मुस्लिम समुदायको यो एकदमै अहिलेको जुन क्लस्टर, जुन सबै ठाउँमा चाहिँ क्लस्टर चाहिँ मुस्लिम समुदायको हुनुपर्छ। फरक फरक पार्टीबाट निर्वाचन जितेर आएको भए पनि संसद भवनभित्र प्रवेश गरेपछि नयाँ र पुरानो बीचको चिन्जान गरेको माहौल झनै अर्थपूर्ण थियो। केही सांसद भने रमाइलो मान्दै बैठक कक्षदेखि संसद भवन परिसरमै सेल्फी र फोटो खिच्न व्यस्त भए। यसरी उत्साहका साथ पहिलो दिन बिताएका सांसदले आगामी दिन पनि संसदलाई यस्तै रोचक र सौहार्द बनाउलान् त। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ प्रकाश बम र अञ्जना लामिछाने, काठमाडौँ। प्रतिनिधि सभाका सदस्यहरू शपथमा सहभागी हुँदा निकै उत्साहित थिए। उनीहरूको जिम्मेवारी भने गहन छ। 275 सदस्यीय प्रतिनिधि सभाले सरकार बनाउने मात्र होइन, मुलुक सञ्चालनका लागि आवश्यक नीति निर्माण गर्नुपर्ने दायित्व समेत बोकेको छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालले गर्न नसकेका काम गरेर नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउने दायित्व बोकेको प्रतिनिधि सभाका आगामी चुनौती के छन् त? प्रतिनिधि सभाको मुख्य काम सरकार निर्माण गर्ने र कानुन बनाउने नै हो, तर त्यसका लागि सहज अवस्था हुनुपर्छ। अहिले प्रतिनिधि सभामा कुनै पनि दलको एकल बहुमत छैन। 3 भन्दा बढी दल मिलेपछि मात्र सरकार गठन हुने अवस्था छ। यो भनेको काम गर्न न प्रतिनिधि सभालाई सजिलो छ, न सरकारलाई नै भन्न कुनै कठिन छैन। सरकारमा सहभागी सबै दलको सहमति नभई कुनै पनि निर्णय गर्न सहज हुने छैन। एउटा दलको मात्र स्वार्थ बाजिएमा पनि न सरकारले राम्रोसँग काम गर्न सक्छ, न प्रतिनिधि सभाले कानुन नै बनाउन सक्छ। प्रतिनिधि सभामा अहिलेको दलीय संरचना हेर्दा काम गर्न पक्कै पनि कठिन छ। यो खालको संसदको संरचना हाम्रो नियति जस्तै हुन्छ। अब यो अहिले मात्रै होइन, पछि पनि यस्तै नै हुन्छ। त्यसैले यहाँ अलिकति अब विचार मिल्ने राजनीतिक दलहरूको बिचमा सहकार्य गर्ने, कोलाबोरेसन गर्ने कल्चरबाटै जानुपर्ने अवस्था देखिन्छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकाल अस्तव्यस्त जस्तै भयो।
तत्कालीन नेकपाको करिब 2/3 जनमत हुँदा पनि प्रतिनिधि सभाले राम्रोसँग काम गर्न सकेन। 2 पटक त प्रतिनिधि सभा विघटन नै भयो। दलीय खिचातानी भन्दा पनि नेकपा भित्रकै किचलोको प्रभाव प्रतिनिधि सभामा पर्यो। सुरुका 2 वर्षभित्र प्रतिनिधि सभामा मौलिक हक सम्बन्धी कानुन निर्माण रफ्तारमै भए, तर पछि सदनले राम्रोसँग काम गर्न सकेन। संसदको 5 वर्ष कार्यकालभर 153 विधेयक दर्ता भए, जसमा 101 विधेयकले कानुनको रूप लिए भने 27 वटा निष्क्रिय भए। नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति कार्यालयबाटै फिर्ता भएन। अहिले सचेत हुनुपर्ने अवस्था आएको सांसदहरू स्वीकार छन्। जनता र राष्ट्रलाई सर्वोपरि राखेर हामीले अगाडि बढ्नुपर्ने यी हाम्रा चाहिँ विशेषताहरूलाई ध्यानमा दिएर अगाडि बढ्यो भनेदेखि निश्चय नै यो पटकको संसदले जनताको हितमा, राष्ट्रको हितमा परिणाम राम्रो ल्याउन सक्छ। त्यसो त प्रतिनिधि सभाको अहिलेको अप्ठ्यारो अङ्कगणितका कारण सरकार गठनका लागि स्पष्ट समीकरण समेत बनेको छैन। सरकार बनाउने दलहरूलाई हम्मे हम्मे पर्ने देखिँदैछ। अझ कानुन बनाउन र सरकारलाई सहज रूपमा अगाडि बढाउन थप चुनौती छ। नयाँ ढङ्गले सङ्घीयताको भावनाअनुसार, गणतन्त्रको भावनाअनुसार र संविधान कार्यान्वयनका लागि चाहिँ आवश्यक कानुनहरू निर्माण गर्ने प्रतिनिधि सभाको दायित्व हो। त्यो काममा अब प्रतिनिधि सभा केन्द्रित भएर लाग्नुपर्छ। सरकार बनाउने खालको पनि कम्फर्टेबल मत प्राप्त नभएको हुनाले चुनौतीहरू धेरै छन्, र पनि यो चुनौतीको बावजुद पनि देशलाई सङ्कट पर्न नदिने गरेर अगाडि बढ्नुपर्छ। त्रिसङ्कुश संसद छ र काम गर्न पक्कै पनि सजिलो छैन भन्ने जानकारी सांसदहरूलाई नभएको होइन, तर दलीय सांसदलाई स्वविवेक प्रयोग गर्ने छुट छैन। आफ्नो पार्टीले दिएको निर्देशन सांसदहरूले पालना गर्नुपर्छ। त्यसैले पनि संसदलाई अनिर्णयको बन्दी बन्न नदिन राजनीतिक नेतृत्वले सुझबुझपूर्ण निर्णय लिनुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज। हामीले नवनिर्वाचित सांसदहरूलाई सोधेका छौँ, सांसदको रूपमा तपाईँको अबको भूमिका के हुन्छ? जनताको आवाज। आवाज उठाउनकै लागि मात्र आवाज होइन, आवाज सम्बोधन हुनका लागि आवाज उठाउने हो। देशलाई अब यो ह्याङ पार्लियामेन्टलाई कसरी राम्रो तरिकाबाट चाहिँ सेफ ल्यान्डिङ गरेर जानुपर्ने हो, त्यसमा चाहिँ हामी ध्यान चाहिँ केन्द्रित गर्छौँ। अर्को चाहिँ सङ्घ र प्रदेश स्थानीय तहको जुन बीचको समन्वयको अभाव छ। भोट माग्न जाँदा, जितेपछि जाँदा जनताले व्यक्त गरेका चाहिँ भनाइहरू अहिले मेरो दिमागमा घुमिरहेका छन्। जनताको आवाज चाहिँ सदनसम्म पुर्याउँछु। बनाउनु पर्ने नीतिका लागि र नबनेका नीतिहरू त्यसका लागि काम गर्ने हो। जुन थारूहरूलाई अहिलेसम्म पनि कारागारमा राखेको छ, उहाँहरूको रिहाई, उहाँहरूको माथि लगाइएको झुटा मुद्दा चाहिँ हामीले खारेजी नै भनिरहेका छौँ र हाम्रो मेन मुद्दा पनि यही नै रह्यो। पर्यटन, हाइड्रो पावर, कृषि लगायतको क्षेत्रमा विकास हुनुपर्छ भन्नेमा हाम्रो जोड छ। राष्ट्रपतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी छ, त्यसलाई पुरा गर्ने कुरामा हामी प्रतिबद्धताका साथ अगाडि बढ्छौँ। हामीले घोषणापत्रमा जे लेखेर हामी चुनावमा गयौँ, जनताका माझमा गयौँ, जनताले हामीलाई जे स्थान दिनुभएको छ त्यो ढङ्गले हामी संसदमा त्यही अनुसार भूमिका खेल्नेछौँ। संविधानमा लेखिएका, संविधानमा भएका कुराहरूलाई विशेष गरेर उपलब्धिहरूको रक्षा गर्नु मुख्य भूमिका मेरो रहन्छ। ती प्रश्नहरू जो मैले हिजो गरेका थिएँ, ती प्रश्नहरूको समाधान ल्याउनेतिर चाहिँ नि अब मेरो काम हुनेछ। राष्ट्रको हितको निम्ति जस्तो सुकै मुद्दा आइपरे पनि नेपाली जनता र नेपालको हितको निम्ति चाहिँ काम गर्ने गरी समृद्ध नेपाल, सुखी नेपालीको जुन नारा छ, नेपाली जनताको जुन आकांक्षा छ, त्यसलाई व्यवहारमा यथार्थमा रूपान्तरण गर्ने, नेपालको अर्थतन्त्रलाई विश्व बजारीकरण र खुल्ला अर्थनीतिमा जोड दिएर विश्वको बजारसँग आफूलाई जोड्नुपर्ने पहिलो आवश्यकता छ भन्ने मैले बुझेको छु। त्यसमा तादात्म्यताहरू पनि खोज्ने र संसदीय अभ्यासको परिनिधिभित्र, त्यसको विधिभित्र बसेर हामीसँग राज्य छ भन्ने कसरी अनुभूति गर्न सक्छ, त्यो खालको नीति निर्माणमा नै मेरो प्रमुख भूमिका रहने। लायक प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो एउटा मुख्य एजेन्डा रहेको छ। मल उत्पादन नेपालमा सम्भव छ या बाहिरबाट छ, कृषिहरूलाई चाहिँ कृषिजन्यहरूलाई कसरी अधिकार जनताहरूलाई दिलाउने भन्ने कुराहरू। नेकपा माओवादी केन्द्रले संसदीय दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाललाई निर्विरोध चयन गरेको छ। दलको कार्यालय सिंहदरबारमा हिजो बसेको संसदीय दलको बैठकले दाहाललाई दलको नेता बनाएको हो। त्यस्तै दलको प्रमुख सचेतकमा पार्टीका सचिव हितराज पाण्डे चयन भएका छन्। राष्ट्रिय सभामा दलको नेतामा नारायण काजी श्रेष्ठ छानिएका छन्। हाम्रो पार्टीले दल नेताको चयन गरेको छ
हाम्रो पार्टीको प्रतिनिधि सभा र समग्र सङ्घीय संसदको दल नेताको रूपमा हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड प्रचण्डलाई प्रतिनिधि सभाको र सँगसँगै सङ्घीय संसदको दल नेताको रूपमा निर्वाचित गरेको छ। प्रतिनिधि सभा अन्तर्गत दलको उपनेता र सचेतक भने थप गृह कार्य गरेर पछि चयन गरिने माओवादीले जनाएको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने र शक्ति बाँडफाँडमा आफूहरूले कुरा मिले पहिलो कार्यकालमा नै सरकारको नेतृत्व लिन सक्ने बताए। उनले गठबन्धनमा सहमति कायम गरेर राष्ट्रपतिले दिएको समयभित्रै सरकार गठन हुने बताएका थिए। स्थानीय सरकारका जनप्रतिनिधिले जिम्मेवारी सम्हालेको 7 महिनामै शक्ति बाँडफाँड र जिम्मेवारी हस्तान्तरणमा देखिएको टकरावले दैनिक काम कारबाही नै प्रभावित बनेका छन्। बजेट विनियोजनदेखि अधिकार प्रत्यायोजनमा समेत पालिकाका प्रमुख उपप्रमुखले एकअर्काको क्षेत्राधिकारमा हस्तक्षेप बढेको छ। प्रमुख र उपप्रमुख बीच अघिल्लो 5 वर्ष कार्यकालमा जस्तो टकराव देखियो यो कार्यकालमा पनि त्यही प्रवृत्ति देखिएको छ। रौतहटको वृन्दावन नगरपालिकाका प्रमुख विनोद प्रसाद कुर्मीले उपप्रमुख सङ्गीता देवी रामलाई 3 करोड मागेको आरोप लगाएका छन् भने उपप्रमुखले आफूलाई कामै गर्न नदिएको दाबी गरेकी छिन्। मलाई 3 करोड रुपियाँ चाहिएको छ। मैले बनिरहेको जति पनि योजना छ तपाईँ उपमेयर हुनुहुन्छ, अनुगमन गर्नु सबै अधिकार तपाईँको छ, तर उहाँलाई लोभ छ, उहाँलाई चाहिँ त्यस कारणले यो चाहिँ विकृति भइरहेको छ। न्यायिक समिति चाहिँ सञ्चालन गर्नको लागि पुरै सेवा सुविधा दिनु, कर्मचारी दिनु, कम्प्युटर अपरेटर दिनु, अनि उहाँले केही वास्ता गर्नु भएन, सुन्नु भएन। एउटै पार्टीबाट निर्वाचित यी जनप्रतिनिधि बीचको विवादले नगरपालिकामा 7 महिनादेखि न्यायिक समितिको बैठक बस्न सकेको छैन। रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिकामा नगर प्रमुखले एकलौटी निर्णय गरेर कर्मचारी नियुक्त गरेको भन्दै आन्दोलन नै भएको थियो। रूपन्देहीको लुम्बिनी सांस्कृतिक र रौतहटको वृन्दावन नगरपालिकाको जस्तै विवाद अन्य पालिकामा पनि देखिन थालेको छ। अब बैठकमा जाने र धेरै बैठकमा के भन्ने कि मलाई जानकारी छैन, मलाई जानकारी, अब उसको दायित्व हो नि। अब कुनै अनुगमन गर्ने उसको दायित्व मलाई थाहै छैन। अब थाहा छैन भने त अलिक विवाद त आयो। कामकर्ता धेरै छ लेकिन चल्ने दिँदैन। मेयर सब प्रशासन सब मिलेर काममा अप्ठ्यारो गर्छ। जनताको सेवा गर्ने जिम्मेवारी बोकेका जनप्रतिनिधि आफ्नै अहङ्कारले जिम्मेवारीबाट विमुख हुँदा सेवाग्राही समस्यामा छन्। संविधानमै प्रमुख उपप्रमुखको जिम्मेवारी तोक्दा समेत आपसी टकरावले समस्या बढाएको हो। एउटा त दलभित्रका चाहिँ विचार समूहहरू फरक फरक हुन्छन् हैन। अब प्रमुख र उपप्रमुख फरक विचार समूहको आएको हुनसक्छ। त्यो हिसाबले पहिलेदेखि टसल भइरहेको हुन्छ विभिन्न कुराहरूमा हैन। को चाहिँ बढ्दा स्थापित हुने भोलिको निम्ति भन्ने पनि हुनसक्छ। एउटालाई पछाडि पारेर अब फरक पार्टीमा त बरु चाहिँ त्यो कुन चाहिँ स्थापित हुने को नहुने भन्ने खालको कुरा धेरै हुँदैन होला हैन। आफ्नै पार्टीभित्र त एउटालाई पछाडि पाइयो भनेदेखि म चाहिँ स्थापित हुन्छ र भोलि चाहिँ अवसर मैले पाउँछु भन्ने खालको कुरा पनि हुनसक्छ। पहिलो कार्यकालमा आफ्ना अधिकार र जिम्मेवारीप्रति अधिकांश जनप्रतिनिधि अनभिज्ञ थिए। काम गर्दै जाँदा अधिकार बाँडफाँडमा केही पालिकामा विवाद देखियो। तर अहिले भने कार्यकालको सुरुमै जनप्रतिनिधि बीच अधिकारमा विवाद देखिएको छ। नागरिकको सेवा र विकासको पहिलो प्राथमिकता बोकेको स्थानीय सरकार यस्ता विवादमा रुमलिँदा जिम्मेवारीबाट विमुख हुने हो कि भन्ने आशंका बढेको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी राजेश्वर पाण्डेको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। हत्या अभियोगमा 19 वर्षदेखि जन्मकैद सजाय भुक्तान गरिरहेका सिरियल किलर फ्रान्सेली नागरिक चार्ल्स सोभराज कारागार मुक्त भएका छन्। बुधबार सर्वोच्च अदालतले 95% सजाय भुक्तान गरिसकेको र उमेरका कारण कारागार मुक्त गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार केन्द्रीय कारागार सुन्धाराले सोभराजलाई कैद मुक्त गरेको हो। यसअघि भक्तपुर जिल्ला अदालतले उनलाई 2080 असोज 1 गतेसम्म कारागारमा राख्न आदेश दिएको थियो। बुधबार नै कारागार मुक्त गर्ने भनिए पनि उनी विरुद्ध जिल्ला अदालत काठमाडौँबाट चलेको नक्कली राहदानी र युनुस अन्सारीमाथि गोली प्रहार घटनाको सजाय पनि मिनाहा भएको हो कि होइन भन्ने अन्यल थियो। जिल्ला अदालत काठमाडौँले पनि अनुमति दिएपछि सोभराजलाई कैद मुक्त गर्ने बाटो खुलेको हो। केन्द्रीय कारागार प्रशासनले उनलाई
हिजै अध्यागमन विभागको जिम्मा लगाउने तयारी गरे पनि समय अभावका कारण विभागले आज मात्रै शोभराजको जिम्मा लिने जनाएको छ। त्यसपछि उनलाई स्वदेश फिर्ता पठाउने प्रक्रिया सुरु हुनेछ। सर्वोच्चले 15 दिनभित्र उनलाई स्वदेश फर्काउन भनेको छ। शोभराजले 2032 साल पुसमा भक्तपुरको साँगामा क्यानेडियन नागरिक क्यारी एरेल लरेन्ट र अमेरिकी नागरिक कोन्जी जो ब्रोन्चेजको हत्या गरेका थिए। थाइल्यान्डमा समेत एक दम्पतिको हत्या गरेर नेपाल आएका शोभराज जसको हत्या गर्छन् उसैको राहदानी लिएर घुम्ने गरेका थिए। थाइल्यान्डमा हत्या गरिएका दम्पतिको राहदानी लिएर नेपाल आएका उनी नेपालमा हत्या गरिएका क्यानेडियन नागरिकको राहदानीमा यात्रा गरिरहेका थिए। नेपाल बाहेक भारत, थाइल्यान्ड, टर्की, ग्रिस, मलेसिया लगायतका मुलुकमा पनि उनी विरुद्ध अभियोग रहेका छन्। आफ्नै गाउँठाउँमा उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापित देशभरका 50% सामुदायिक क्याम्पस विद्यार्थी अभावमा बन्द हुने अवस्थामा पुगेका छन्। त्यस्ता क्याम्पसमा पढाइको गुणस्तर समेत नाजुक बनेपछि विश्वविद्यालय अनुदान आयोगले क्याम्पस गाभ्ने नीति लिन विश्वविद्यालयहरूलाई आग्रह गरेको छ। मानविकी शिक्षा र व्यवस्थापन संकायमा स्नातक तहको पढाइ गर्दै आएको तेह्रथुमको वसन्त बहुमुखी क्याम्पसमा नियमित विद्यार्थीको सङ्ख्या 65 मात्र छ। आफ्नै गाउँठाउँमा उच्च शिक्षा दिने उद्देश्यले 12 वर्ष अघि स्थापित यस क्याम्पसमा विद्यार्थी न्यून भएपछि आर्थिक समस्या समेत निम्तिएको छ। अध्ययन सँगसँगै उनीहरू आर्थिक उपार्जनको खोजीमा रहन्छन्, जसले गर्दा यहाँ रोजगारी पाउँदैनन्। त्यही भएर उनीहरू यहाँबाट विस्थापित हुन्छन् भने अर्कोतर्फ वैदेशिक रोजगारको पनि अहिले धेरै ठुलो आकर्षण रहेको छ, जसले गर्दा सामुदायिक क्याम्पसमा विद्यार्थी कम भएका छन्। देशभरका 552 सामुदायिक क्याम्पस मध्ये 250 भन्दा बढीमा 100 विद्यार्थी पनि छैनन्। विद्यार्थी सङ्ख्या न्यून भएकै कारण सामुदायिक क्याम्पसहरूमा चरम आर्थिक अभाव एकातिर छ भने पढाइको गुणस्तर पनि नाजुक बनेको छ। सरकारवाला निकाय त्रिभुवन विश्वविद्यालयले समेत नियमन र अनुगमनमा चासो नदेखाउँदा सामुदायिक क्याम्पसहरू धराशायी बन्दै गएको पब्लिक क्याम्पस सङ्घको बुझाइ छ। कन्ट्रोल गर्ने काम गरेन र विश्वविद्यालयले खालि सम्बन्धन दिने काम मात्रै गर्यो। सम्बन्धन हेफाजार्डली सम्बन्धन दिनाले गर्दा पनि अहिले आवश्यकताभन्दा बढी क्याम्पसहरू देखिए, जन्मिए र ती क्याम्पसहरू सस्टेन हुन सकेनन्। 2046 साल यता राजनीतिक दलका नेताहरूको स्वार्थमा क्याम्पस स्थापना गर्ने होडबाजी चल्दा र विश्वविद्यालयहरूले पनि जथाभावी सम्बन्धन दिँदा यो समस्या उत्पन्न भएको हो। विश्वविद्यालय अनुदान आयोगले हिमाली जिल्लामा 50 र पहाडी जिल्लाका सामुदायिक क्याम्पसमा 100 जना विद्यार्थी भए पनि अनुदान रकम उपलब्ध गराउँदै आएको छ। विद्यार्थी कम हुँदा गुणस्तरमा समेत गम्भीर असर परेपछि आयोगले क्याम्पस गाभ्ने नीति लिन विश्वविद्यालयहरूलाई आग्रह गरेको छ। जुन जुन क्याम्पसहरूमा तपाईँको चाहिँ विद्यार्थी सङ्ख्या कम छ ती क्याम्पसहरूलाई अब गाभ्ने नीति लिनुपर्छ भनेर हामीले चाहिँ कुरा गरिरहेछौँ होइन। यो चाहिँ नीति हामीले चाहिँ विश्वविद्यालय अनुदान आयोगले फ्लोर मात्रै गरिरहेछ, तर यसको खास कार्यान्वयन गर्ने निकाय भनेको चाहिँ विश्वविद्यालयहरू हुन्। देशभरका सामुदायिक क्याम्पसहरूमा विद्यार्थी सङ्ख्या 2 लाखको हाराहारीमा छन्। उच्च शिक्षा हासिल गरे पनि भने जस्तो रोजगारी नपाउने अवस्था एकातिर छ भने सुरक्षित भविष्यको खोजीमा विदेशिने क्रम पनि बढ्दो छ। यसले गर्दा पनि सामुदायिक क्याम्पसहरूमा विद्यार्थी अभाव चर्कँदै गएको छ। कान्तिपुर समाचारका लागि तेह्रथुमबाट चन्द्र कार्की र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमत। प्रश्न छ, सामुदायिक क्याम्पसमा विद्यार्थीको आकर्षण बढाउन के गर्नु पर्ला? ए, शैक्षिक गुणस्तर सुधार, बी, पर्याप्त पूर्वाधार र सी, राजनीतिकरण अन्त्य। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। छिमेकी मुलुक चीनमा ओमिक्रोनको सब भेरिएन्ट BF7 तीव्र गतिमा फैलिँदा पनि नेपालमा भने के गर्ने बारे सरकार स्पष्ट छैन। नयाँ भेरिएन्टबाट बस्न भारतमा समेत सावधानी अपनाउन थालिएको छ, तर नेपाल सरकार भने अझै पर्ख र हेरको अवस्थामा छ। चीनमा संक्रमण बढे पनि अहिले नेपालमा त्यसको असर देखिएको छैन। भारतमा भने फाटफुट मात्र संक्रमण देखिएको छ। संक्रमण भित्रिन नदिन क्वारेन्टाइन, सीमा क्षेत्र र विमानस्थलमा रहेका संयन्त्र सक्रिय बनाउने बारे स्वास्थ्य मन्त्रालय पर्ख र हेरको अवस्थामा छ। हाम्रो देशमा सरिहाल्छ भन्ने छैन, तर मुभमेन्ट धेरै छ, रिस्क चाहिँ छ। सो वी आर एट अलर्ट पोजिसन भनौँ, सेन्सिटाइज छौँ र
हामीले इन्डियामा अथवा अरू ठाउँबाट नेपालमा यदि इन्फेक्सन आउने सम्भावना बढ्यो र त्यो इन्फेक्सन रेट बढ्दै गयो भने हामीले भएका इन्फ्रास्ट्रक्चरलाई र क्वारेन्टाइन सिस्टमलाई पहिला जस्तै अलर्ट मा राख्छौँ र एक्टिभेट गर्छौँ। त्यसो त नेपालमा पछिल्लो समय कोभिड संक्रमण न्यून छ। भाइरसको प्रकार पत्ता लगाउन सङ्कलित नमुनामा मध्ये हिजो 48वटाको नतिजा आएकोमा कसैमा पनि BF7 भेरिएन्ट नदेखिएको मन्त्रालयले जनाएको छ। नेपालमा नयाँ भेरिएन्ट फैलिहाले पनि अस्पतालमा भौतिक पूर्वाधारको समस्या नहुने दावी मन्त्रालयको छ। वीरगञ्ज सहरबाट 50 किलोमिटर पश्चिम कुनामा रहेको ठोरी गाउँपालिकामा पर्ने विकट बस्ती हो सिकारीबास। जङ्गलभित्रको बस्ती सिकारीबासका बासिन्दाले आफ्नो गाउँमा विकास पर्खिएको जुग बित्यो, तर अझैसम्म पनि यो गाउँ जनप्रतिनिधिको नजरमा पर्न सकेको छैन। वीरगञ्जबाट ठोरी गाउँपालिका हुँदै जङ्गल र खोलाको तिरेतिर 5 किलोमिटर भित्र पसेपछि सिकारीबास बस्ती आइपुग्छ। राणा प्रधानमन्त्री चन्द्र शमशेर शिकार खेल्न तराई झर्दा ठोरी जङ्गलको यसै ठाउँलाई मोकाम बनाएपछि बस्ती बसेको इतिहास छ। हाल गाउँमा 50 घरधुरी छन्। बस्ती बसेदेखि नै यहाँका बासिन्दा जङ्गल बीचको अँध्यारोमा छन्। पुर्खादेखि अहिलेसम्म गाउँको अवस्थामा कुनै तात्विक अन्तर आएको छैन। सिकारीबासले काँचुली फेर्न खोजेको दशकौं भयो। पालिका भित्रका अन्य बस्ती परिवर्तन भइसके, तर यो बस्तीको अवस्था भने उस्तै छ। नदी काटते आता हमने बस बैठम कहाँ, अपना शक्ति नहीं के घर द्वार किन के जगह जमीन किन के बैठे के बना के। अब यह तो हमने के मुश्किल बा। हाथी गड़ा उनकर बोधे बटैया खेती करता नहीं खाइए लेता, जौन बाँचता तो खाइल जाता आदमी। जङ्गलको बीचोबीच भागमा रहेको यो बस्तीका बासिन्दाको आम्दानीको मुख्य स्रोत खेती किसानी नै हो। तर पनि जङ्गली जनावरको बिगबिगीले गर्दा बाली भित्र्याउन पाइन्छ कि पाइन्न भन्नेमा बस्तीका किसानहरू चिन्तित हुन्छन्। बस्तीमा शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली जस्ता आधारभूत कुराको व्यवस्था भइदिए हुन्थ्यो भन्ने यहाँको जनताको एक सूत्रीय माग हो। कतिलाई सरकारले बस्ती स्थानान्तरण गरिदिए हुन्थ्यो कि भन्ने पनि लागेको छ। बच्चाहरूलाई कति गाह्रो हुन्छ स्कुल जान। हात्तीको बेला झन् यसपालि धानको बेला त हात्ती दिनकै दिन आउँछ। बाटोमै हात्ती भेटिन्छ मान्छेहरूलाई। अनि घरको मान्छेले त डर लागिरहन्छ नि कि हाम्रो बच्चा राम्रोसँग स्कुल गयो कि गएन। हामी अकेलवा दुकलवा का सब कुछो का जङ्गलमा डरबाट। उसो त यो बस्तीको वास्तविकता स्थानीय सरकारको नजरबाट लुकेको छैन। तर पनि गाउँमा विकासका आधारभूत पूर्वाधार बन्न नसक्नुमा के कारण रहेको छ त? देशमा अझै पनि सिकारीबास जस्ता आधारभूत पूर्वाधार नपुगेका धेरै विकट बस्तीहरू छन्। राज्यले व्यवस्थित बस्ती विकासको गुरु योजना बनाएर यस्ता बस्तीलाई स्थानान्तरण गर्ने वा एकीकृत रूपमा विकास पूर्वाधार स्थापना गरेर यस्ता बस्तीका बासिन्दालाई मौलिक हक उपभोगको प्रत्याभूति दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा। रासायनिक मल र विषादीको अत्याधिक प्रयोगले माटोमा अम्लीयपना बढेको छ। त्यसमाथि उन्नत जातका बिउ बिजनले बालीमा नयाँ रोग किराको संक्रमण बढ्दै गएको छ। यस्तो अवस्थामा लुम्बिनी प्रदेशका किसानले रैथाने सिमीको बिउलाई प्राङ्गारिक तरिकाले खेती गर्दै राम्रो उब्जनी मात्र गरिरहेका छैनन्, रासायनिक विषादी निषेध गरेर माटोको उर्वरा शक्तिलाई पनि सन्तुलनमा राखेका छन्। विक्रम सम्मत 2052 सालमा रूपन्देहीको देवदहका मानबहादुर गाहालाई छिमेकीले एक मुठी सिमीको बिउ दिएका थिए। त्यही बिउबाट खेती सुरु गरेका गाहाले अहिले 1 बिघा क्षेत्रफलमा खेती विस्तार गरेका छन्। लौरोको टेकामा सिमी फल्ने भएकाले स्थानीयले यसलाई लौरे सिमी भन्छन्। यही सिमी अहिले देवदह नगरपालिकाको सरन्टारी गाउँको 60 बिघा क्षेत्रफलमा फैलिएको छ। मलाई जम्मा 1 मुठी मात्र तिमीले पनि लगाएर खाऊ, तरकारी खानुहुन्छ भाइ भनेर दिनुभएको थियो। त्यहाँदेखि त्यो अनि त्यही बिउलाई चाहिँ मैले चाहिँ लगाएर सङ्कलन गरेर अलिकता बढाउँदै गर्दाखेरि मैले चाहिँ त्यस्तै त्यो चाहिँ अहिले गाउँभरि सबै त्यही मात्रै त्यही सिमी छ। 3 महिनामा उत्पादन लिन सकिने यो सिमी यहाँका 100 घर परिवारको मुख्य आम्दानीको स्रोत बनेको छ। असोजको दोस्रो सातासम्म सबैले बिउ रोप्छन्। उत्पादन मङ्सिरको तेस्रो सातादेखि दिन थाल्छ।
एक बाली मात्र लगाइने सिमीले अधिकांश परिवारको वार्षिक गुजारा टरेको छ। हाम्रो मुख्य नगदे बालीमा चाहिँ अब सिमी नै हो। यहाँको किसानलाई यहीबाट चाहिँ धेरै आर्थिकमा राहत भइराखेको छ। प्राङ्गारिक पद्धतिबाट खेती गरे पनि यहाँका किसानले त्यो अनुसारको बजार भने पाउन सकेका छैनन्। व्यापारीले भनेको मूल्यमा तरकारी बिक्री गर्नुपर्छ। प्राङ्गारिक उत्पादनको प्रमाणीकरण नहुँदा किसानलाई मुनाफा कम भइरहेको छ। 50 रुपियाँ किलो भन्दा माथि नै छ हैन। अस्ति नै 50 रुपियाँ 2.5 किलो 50 रुपियाँको 2.5 किलो लयो एक धार्नी। त्यस्तो गराउँछ यो बिचल्लियाले। अनि उता किनेर खाने मान्छे पनि मर्कामा पर्ने। चुरेको घाँचमा रहेको यो गाउँको माटो सिमीका लागि सुहाउँदो र हावापानी पनि त्यही अनुकूलको भएकाले उत्पादन र उत्पादकत्व राम्रो हुने कृषि अधिकारीहरूको भनाइ छ। पीएच चाहिँ न्युट्रल तटस्थ छ। अर्ग्यानिक मेटर 2.5 देखि माथि छ र नाइट्रोजन र फस्फरस चाहिँ अधिक छ भनेपछि समग्रमा हेर्दाखेरि माटो चाहिँ एकदम फर्टिलाइज छ, उर्वर छ। रासायनिक विषादीको प्रयोग नगरेर यहाँका किसानले माटोको उर्वरा शक्तिलाई सन्तुलनमा राखेका छन्। खेती गर्ने रैथाने जातको सिमीमा रोग किराको संक्रमण दर पनि कम छ। उचित स्याहार सुसारले उत्पादन राम्रो भइरहेको छ। त्यसैले सरकारले स्थानीय जातको यो सिमीको अध्ययन अनुसन्धान गर्दै क्षेत्र विस्तार गर्न सके धेरै किसानले यसबाट लाभ लिन सक्थे। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, देवदह, रूपन्देही। आयातमा गरिएको कडाइले मुलुकको व्यापार घाटा कम भएको छ। मङ्सिर महिनामा गत वर्षको तुलनामा 18.77% व्यापार घाटा कम भएको हो। भन्सार विभागका अनुसार गत आर्थिक वर्षको मङ्सिरसम्ममा 7 खर्ब 35 अर्बको आयात भएकोमा यो वर्षको सोही अवधिमा 5 खर्ब 97 अर्बको मात्रै आयात भएको छ। आयात घटेसँगै व्यापार घाटामा सुधार आएको हो। सरकारले महँगा गाडी, मोबाइल र मदिरा आयातमा रोक लगाएको थियो। तर विदेशी मुद्राको सञ्चितमा सुधार आएसँगै यही पुस 1 गतेदेखि आयात खुल्ला गरिएको छ। यसपछि भने आयात र व्यापार घाटाको ग्राफ के हुन्छ भन्ने अहिले नै आकलन गर्न सक्ने स्थिति छैन। भन्सारको तथ्याङ्क अनुसार आयातको तुलनामा निर्यात नै ठूलो मात्रामा घटेको छ। निर्यात गत वर्षको तुलनामा 34.61% घटेको छ। गत 5 महिनामा सबैभन्दा धेरै डिजेल, पेट्रोल र ग्यास आयात भएको छ। 55 अर्बको डिजेल, 28 अर्बको पेट्रोल र 23 अर्बको ग्यास आयात भएको हो। त्यसैगरी भटमासको तेलको कच्चा पदार्थ पनि 29 अर्बको आयात भएको छ। तर यही अवधिमा 6 अर्बको मात्रै भटमासको तेल निर्यात भएको छ, जुन नेपालबाट निर्यात हुने वस्तुको सबैभन्दा अग्र स्थानमा छ। त्यसैगरी 6 अर्बकै पाल्मु तेल र 4 अर्ब 78 करोडको कार्पेट निर्यात भएको भन्सार विभागको तथ्याङ्क छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। म्यान्चेस्टर सिटी साविक विजेता लिभरपुलमाथि 3-2 गोलको रोमाञ्चक जित हात पार्दै लिग कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। इत्तिहाद स्टेडियममा गैराती भएको खेलमा सिटीले 10औं मिनेटमा अग्रता लिएको थियो। उसका लागि अर्लिङ हालान्डले केभिन डी ब्रुयेनाको आकर्षक क्रसमा गोल गरेका हुन्। त्यसअघि हालान्डले 20 सेकेन्डमा नै गोलको सुनौलो अवसर गुमाएका थिए। नर्वेजियन स्ट्राइकरको सिजनको यो 24औं गोल हो। लिभरपुलले खेलमा फर्कन धेरै समय लगाएन। 20औं मिनेटमा फाबियो कार्वाहालोले बराबरी गोल फर्काए। पहिलो हाफ 1-1 को बराबरीमा सकियो। 47औं मिनेटमा रियाद महरेजले फेरि पेप ग्वार्डियोलाको टोलीलाई अघि बढाए। त्यसको 1 मिनेटपछि लिभरपुलका मोहम्मद सालाहले गोल गरेपछि खेल 2-2 को रोमाञ्चक स्थितिमा पुगेको थियो। तर 58औं मिनेटमा नाथन आकेको गोलसँगै सिटी यर्गन क्लबको टोलीलाई स्तब्ध पार्दै अन्तिम 8 मा स्थान बनाउन सफल भयो। डार्विन नुनियाजले लिभरपुलका लागि गोलको अवसर सृजना गरे पनि सदुपयोग गर्न भने सकेनन्। यो खेलसँगै क्वार्टर फाइनल समीकरण पनि पूरा भएको छ। सिटीले सेमिफाइनल प्रवेशका लागि साउथह्याम्पटनसँग प्रतिस्पर्धा गर्नेछ। म्यान्चेस्टर युनाइटेडले चार्ल्टन एथलेटिक, नटिङ्गम फरेस्टले वुल्फ्स र न्युक्यासलले लेस्टर सिटीसँग खेल्नेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले ए डिभिजन लिगका लागि क्लब दर्ताको समय 1 साता थपेको छ। यो सँगै शहीद स्मारक ए डिभिजन लिग पूर्व निर्धारित मितिमा नहुने सम्भावना बढेको छ। क्लब दर्ता र सम्झौताका विषयमा क्लबहरूसँगको छलफल निष्कर्षविहीन भएपछि एन्फाले दर्ताको समय थप गरेको हो। प्रायोजक, खेलाडी स्थानान्तरण, वर्क परमिट, पुरस्कार रकम लगायत विषयमा ए डिभिजन क्लबका प्रतिनिधिहरूले प्रश्न उठाएपछि बैठकमा सहमति नजुटेको सहभागी एक प्रतिनिधिले बताए। यसअघि हिजो टिम दर्ता गर्ने र दर्तापछि एन्फाले तयारी खर्चको आधा रकम उपलब्ध गराउने सहमति भएको थियो। तर एन्फाले टिम दर्ता मात्र गराउने तर पैसाका लागि भने समय लाग्ने भनेपछि सहमति नजुटेको एनआरटी क्लबका अध्यक्ष सुन्दर नरसिंह जोशीले बताए। एन्फाले क्लबहरूलाई 32,50,000 रुपैयाँ तयारी खर्च दिने र पुस अन्तिममा लिग गर्ने
गर्ने योजना बनाएको थियो, तर अहिलेसम्म क्लबहरूलाई तयारी खर्च दिन सकेको छैन। जोशीका अनुसार छलफलमा क्लबहरूले लिगका लागि पर्याप्त तयारी गर्न एन्फासँग माग राखेका छन्। आगामी पुस 26 गते सुरु हुने भनिएको ए डिभिजन लिगका लागि टिम दर्ताको समय हिजोसम्म तोकिएको थियो, तर अन्तिम दिनसम्म कुनै क्लब दर्ता नभएपछि तयारीका लागि एक साताको समय छुट्याइएको महासचिव किरण राईले जानकारी दिए। 14 गते थप छलफल गर्ने र निर्धारित मितिमै लिग सुरु गर्ने प्रयास भइरहेको उनको भनाइ छ। नेपाल क्रिकेट सङ्घ क्यानलाई आफ्नै फ्रेन्चाइज नेपाल टी20 लिग निल्नु न ओकल्नु भएको छ। खेलाडी दर्ता र श्रम स्वीकृतिको प्रक्रिया पूरा नभएपछि क्यानले प्रतियोगिताको मिति फेरि सार्यो। क्यानले हिजो विज्ञप्ति जारी गरेर प्राविधिक कारण देखाउँदै पुस 9 गते मात्र प्रतियोगिता सुरु हुने जानकारी दिएको हो। यसअघि आजबाट प्रतियोगिता सुरु हुने क्यानको तालिका रहेको थियो। खेलाडी दर्ता र विदेशी खेलाडीको श्रम स्वीकृति नै नआएकाले प्रतियोगिता एक दिन सारिएको स्रोतले बतायो। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले प्रतियोगिता गर्न नसकिने बताए। राष्ट्रिय खेलकुद परिषदले भने क्यानले हिजोसम्म पनि विदेशी खेलाडीको श्रम स्वीकृतिको पूर्ण प्रक्रिया अघि नबढाएको जनाएको थियो। प्रतियोगितामा सहभागी सबै 6 टिमले तयारी सकिएको बताएका छन् भने विदेशी खेलाडी पनि नेपाल आइसकेका छन्। राष्ट्रिय खेलकुद परिषदले हिजो मात्रै प्रतियोगिता सञ्चालनका लागि स्वीकृति दिए पनि क्यानले टिमका खेलाडीको रजिस्ट्रेसन तथा सम्झौता फाइल बुझाएको छैन। विदेशी खेलाडी खेलाउने विषयमा क्यानले आवश्यक प्रक्रिया पूरा गरि नसकेको सदस्य सचिव टङ्कलाल घिसिङले जानकारी दिए। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।